तपाईँको नाम? मेरो नाम प्रसन्न शेर्पा। अहिले कति वर्ष हुनुभयो? अहिले हजुर, अहिले म कति वर्ष हुन्छ भनेदेखि 70 र 8 वर्ष। ए, तपाईँले दिङबुजेमा दिङबुजे फेरुजे पनि बनाउनु भएको? बनाउनु भएको हजुर, माथि बाटो अप्ठ्यारो भएको हुनाले मैले माथि फर्स्ट नम्बरमा दिङबुजे फेरुजे बाटो सुरु गरेको। ए, बाटो बनाएको बनाउने सुरु गरेको कति वर्ष भयो तपाईँले? बाटो बनाएको त कति वर्ष भने धेरै, एउटा जुग नै हो शेर्पा कुरो बाटो अनि एउटा कालबाई हो कि, अनि अब 2015 सालदेखि हो नेपाली, 2015 सालदेखि। अनि तपाईँले कसरी चाहिँ रोज्नुभयो त अनि बाटो बनाउने भनेर? यो बाटो कसरी बनाउनु भयो भनेदेखि, तपाईँले म फर्स्ट नम्बर त है, म डाँट्ने मान्छु होइन, म पर यो पोखरा पछि पर हो के भने मुगलिङ आँप चाउरमा हामी काम खोजेर नि जेर असारमा हामी बाटो बनाउनु गएको थियो हगि, फर्केर म आएँ, फर्केर आउँदादेखि अब असोध महिनामा म एयरपोर्टमा भेटेको थियो, दुईवटा कुहिरे भेटेको थियो, कति दिन छ भनेदेखि अनि दिनको 1200 दिन्छु भने त्यहाँबाट अनि त्यो कुहिरो दुईवटा ल्याएर यहाँ खुम्बुमा आएको थियो हगि, अनि खुम्बुमा आएपछि अनि त्यहाँबाट यहाँ खुम्बुमा कुहिरो थुप्रो आउने रहेछ, खुम्बुमा कुहिरो आएपछि अनि यो परको डाँडातिर अनि यो विदेशी पाहुनाहरू यसरी चार पाउ टेकेर त्यो औरतहरू हिँड्ने रहेछ, फेरि यो पर लुङसिरी गाउँदोतिर पनि अनि त्यहाँ हुने केटीहरू त अब चार पाउ टेकेर जाने रहेछ, काँडा छ है थुप्रो, अनि त्यति बेला के गरेँ भनेदेखि मैले सुने अनि सुन्दादेखि अब यो खुम्बुर क्षेत्रमा त बाटो बनाउनु परिरहेछ, बाटो मर्मत गर्नु परिरहेछ, यहाँ बाटो बनाउने मान्छे भेट्यो भनेदेखि हामी विदेशी पाहुनाहरूले रकम सबैले 5-10 रुपियाँ उठाएर दिनुपर्छ अनि त्यहाँबाट हामी हिँड्नु राम्रो हुन्छ भनेर, अनि त्यही बाटो चाहिँ मैले यो माथि खुम्जुङ सपन्दुरी पञ्चवरणको सिफारिस लिएर मैले राजसन्दी कुञ्चबाट परमासिंह लिएर बनाएको हो, अनि त्यो भन्दा अब के भन्नु। अनि तपाईँले यहाँ कुनै यता क्लबहरूले पनि साथी गर्छ? हाम्रो क्लबहरूले साथी गर्छ, म पनि खुम्जुङ गाविसको क्लबकै मान्छे हो, हाम्रो यहाँ खुब राम्रो गर्छ। अनि तपाईँ अस्ति नाम्चेमा नेकपा माओवादीको अध्यक्ष प्रचण्ड आएछ भने चाहिँ भेट भयो तपाईँसँग? खोइ मसित भेट त अब म चिनेन हो कि, त्यहाँनिर ढङ्गको छेउमा आएको थियो हो कि, के गरे भन्थ्यो, अनि अब दुईवटा पुलिस चाहिँ थियो, अनि लो राम्रो हो भाइ यो चाहिँ यो काम के हो राम्रो हो यो बाटो मजाले बनाएछ भनेर चाहिँ अनि कुरा चाहिँ गऱ्यो, यो बाटो बनाउने तरिका जानेछ नानीले भाइ, अनि पछितिर तपाईँ काठमाडौँतिर आउने काम छ भनेदेखि पर आउनुहोस् भन्ने एक शब्द भनेर अनि फर्केर गयो। म त अब के प्रचण्ड हो भने मलाई थाहै छैन, अनि केही सहयोग गर्छु भनेर भनेन? भनेन, सहयोग गर्छु भनेन, अब हिजो अस्ति पनि हिजो पनि खै को मान्छेहरू ठुल्ठुलोहरू आएको थियो, तिमीलाई सहयोग गर्ने मान्छे निक्लेन भन्छ, अहिले सहयोग अलिअलि सबैले गर्नु थालेँ भने कि मैले। तपाईँको घर चाहिँ? मेरो घर हजुर कहाँको गाविस हो? मेरो बुढाको गाडा कहाँको गाविस हो? कहाँको गाविस मेरो वडा नम्बर 4 नामछाङमा हो, नामछाङ मेरो घर। अहिले यहाँ म खुम्बुमा बसेको 2015 सालदेखि चालु भएको हो कि। ल, धेरै धेरै धन्यवाद, तपाईँले सबै ट्रेकिङ आउने मान्छेहरूलाई सजिलो बनाइदिएछ, हजुर हिँड्नलाई धेरै सहयोग गरिदिएछ, धेरै चाहिने अब यो विदेशी पाउन हामी नेपालीलाई पनि धेरै दुःख छ, यो चाहिँ हामीले यो देश विकासको सिलसिलाबाट चाहिँ मैले सम्झेर बनाएँ। पहिले म तल मेरो गाउँमा
वडा सदस्य थियो त्यसबाट चाहिँ मैले यहाँ सगरमा अन्तर्राष्ट्रिय कुन्जाको परमासिंह बनाए पनि उनीहरूको चाहिँ बिरुवा के काट्दादेखि रिसाउँथे अब त निकै राम्रो मजा भयो कि पर्सङ शेर्वालले बाटो बनाए भन्छ क्या ओडेनहरूले ल हस् त धेरै धेरै धन्यवाद हवस् त चाहिने पानी